ये बारे में स्पष्ट भइसकेको छ। हाम्रो प्रधानमन्त्रीजी को ले सम्झाउनु भएको रक्षा मन्त्रालयले कुमा विदेश विदेशमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो चाहिँ गृहमन्त्रीजीले हेरेर भन्दाखेरि पनि यो स्थिर पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले दिँदैन, हाम्रो हितमा छैन भनेर स्पष्ट पारिस्थितिक अवस्था छ। नेपालको नेपाली सेनाको नेपाली सेनाको चाहिँ कुराहरू आए, वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ, स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यस कारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेतासँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रियमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैनिक गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ सन्त राष्ट्रसँग खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैन भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। अब यसलाई फेरि खोतल थापल पारेर फेरि के हो फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने अब यसको बारेमा चाहिँ माननीय सभापतिले नै भन्नु पऱ्यो, यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भनिदिँदाखेरि टुङ्गेला भएन देखि त पटक पटक आइसके चाहिँ हिजै पनि रक्षा मन्त्री सम्माननीय रक्षा मन्त्रीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ, प्रधानमन्त्री तथा राष्ट्रिय जनआयोग मन्त्री कार्यालयसम्मको माथिको विदेश विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि कुरा आएको छ। चाहिँ यस्तो निर्वाचन एउटा चाहिँ विज्ञप्ति आएको छ, स्वयं अमेरिकन एम्बेसीबाट आएको छ भन्दाखेरि यो त एउटा यो त एउटा क्रोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार पछिल्लो पालामा ठिकै भयो भने खोज्ने हुँदाखि हामी सबै कुनै एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो मम भन्ने जिम्मेवारी दिनुपर्ने हुन्छ। अगाडि नबढाउनु भइसकेपछि यो चाहिँ च्याप्टर एन्ड भइसकेको छ मलाई, यसलाई फेरि खोतल थापन पारेर फेरि के हो फेरि के हो भनेर थाल्यो भनेदेखि अब यो कामदेखि कहाँ गरेर कसरी यो अन्त भएको भनेर भन्ने कहाँ गरेर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यस कारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो भनेर मलाई लाग्छ नभनौँ, हामी आफै आत्मविश्वास र स्वाभिमानका साथ अगाडि बढौँ। हामी अगाडि बढ्दाखेरि हाम्रो स्वाभिमान र आत्मविश्वास अगाडि बढ्दाखेरि हामीले अरूलाई पनि स्वाभिमान र आत्मविश्वास छ देशको हितमा काम गर्छ भन्ने खालको त्यो विश्वास अगाडि बढाउँ। तर के भनेदेखि एउटै विषयलाई कोट्या जुन विषयको अन्त करिकरि भइसकेको छ हुँदैन भनिसकेको छ, त्यसलाई मन लाग्छ नेपालको हितमा यसलाई अगाडि फेरि छलफलमा ल्याइराखेर अझ बढी उदाङ्ग अझ बढी नाङ्गो पार्न मन लाग्छ, आवश्यक छ जस्तो मन लाग्छ।